हेलो गाइस अहिले चाहिँ हामी सोमबारे बजार जाँदैछु के रे कहिले चाहिँ थियो र अन्त अहिले चाहिँ हामीले डाँडाको यो नेटवर्क हुन्छ अहिले चाहिँ हामी जाँदैछु सोमबारे बजार तपाईँहरूलाई देखाउँछु सोमबारे बजार तपाईँहरूले पनि बौला काटेर यहाँ म्याडमजीलाई पनि भेट्छ है बहिनी के भयो ग्यास भएर कि हस्पिटलको भाइ भनिदेऊ न अन्त हेलो भनिदेऊ छिटो न छिटो न को हो मेरो नाम भनिदेऊ को भएर त डङ डङ अरे फेरि छिटो भनिदेऊ न को नाम के भन्नु न त नाम भनिदेऊ त मिठाईले दिन्छ अहिले को काकी हो को ए काकी हो जङ्गली यहाँ किन्दैछु बडीले पनि छान्दैछ यस्तोहरूमा आएछ टमाटर छोनेको 2 किलोमा ढाकेको दिनु पर्यो ओजनमा मार्दैन नि हेर्नु ढाकिएको 100 ग्राम कति छ अरे हामीले पड्काउन आँटेको दुईजनाले त्यही छैन अलिकति पड्काउनु दिएन यहाँ फ्याँक्नु न आन्टी अलिकति पड्केन नि हाम्रो त फेरि ल ए बिग्रेको हो क्या हौ बिग्रेको पो रहेछ वाह हिकाउ त पड्क्यो अब चाहिँ ए भएन मजा आउँदो रहेछ यो डल्लै देख्यो होइन ए हात चाहिँ डल्ला त दुख्दो रहेछ स्यालाक्कै हुने यो सेतो पड्किँदैन रहेछ छैन यहाँ नाम्लोहरू पनि छ एन्डिङ दामी सक्यो जहिले नि हामी चाहिँ सौदा गर्दै गर्दा ट्रेन आउँछ यहाँ अहिले चाहिँ म माथि भाउजूहरूकोमा गएको यहाँ एकछिन पिङमा झुन्डिनु मन लागेर पिङमा झुन्डेको पिङ त बाङ्गो न बाङ्गो छ है न उता जाऊ न को हौ के गरेको बहिनी के गरेको हौ आम्बो बहिनीले त बम ब्लास्ट गर्दै रहेछ यहाँ यस्तो गर्नुपर्छ हो भन्देऊ न आम्बो बहिनी कस्तो पर्क्यो है आमा चाहिँ डराउँछ उसले चाहिँ खुट्टामै पड्काइदेऊ न डराउने आमाको ल यहाँ चाहिँ आऊ ल उल्टा पनि फ्याँकिँदैछ उसले त सकिता लुकाएको दिन्छु जोडले गर न 1 by 1 भएन एउटा गर न औटा न अम्बो यहाँको भित्तामा नगर न भुल्न गर न हात त सानो दुख्दैन त भाउजू सक्नु त्यही 50 हुँदो रहेछ जोडले गर्न न हो एउटाकै खेद्दो गर्दैछ उसलाई भन न काकीलाई काकीको नाम के हो भन्नु न आम्मा कहाँ पड्काइदेऊ अब फिनिस हुन आँट्यो नि फेरि अम्बो यस्तो हो नि त है बहिनी गम त कस्तो दिने यति छ अब सक्नु सकिहाल्छ शान्ति हुन्छ एकैचोटि पड्काइदेऊ डल्लै बहिनी होइन एकै कुरा गर्दै पुर्को फिनिस हुन्छ नि फेरि सबै औटा भन न जोडले गर न ए अन्त हात दुख्छ नि त उसको कतिवटा पड्काइसक्यो हात दुखिसक्यो होला
पड्काउँदैछ उसले चाहिँ हेर न म र नानी चाहिँ लाखेकमा थिएन आमा चाहिँ यो लिएर भन्दा पुक्क फुलेको हो हामी चाहिँ म नानी दोकान थियो नानी खुसी भयो देखेर अन्तखेरि आमालाई राखिदिनु भनेन म र नानी अगाडि अगाडि आयो कि आमा पछाडि पछाडि आउनु त्यो भन्दा यो त भाटे छ बोजूले चाहिँ डोरी मन खै भनेर हो गाडीको मान्छेले भनेको नि गरिदिनु यहाँभित्र लुगा हालेर क्या आइडिया पनि थिएछ त्यहाँ चाहिँ हेर्नु न त्यहाँ डोरेमा चाहिँ यो के भयो के भयो भनेको गाडीमा कि कसरी च्यात्थ्यौ त्यो चाहिँ है टेपेर पाउँदो रहेछ अरे त्यो गरेँ होइन त्यहाँबाट फेरि लाखेकमा त्यो चिज भलिदिएको थियो मैले छैन पैसा भनेको थिएँ कि त्यो दैलोबाटै तानेर लगेर भित्र गएर हो चिज बल किनेर काउन्टरमा गएर हो पैसा चाहिँ आमाले निकाल्नु भनेर चिज बल पनि आधी खाली खान्छ नि खाने त होइन नि कहाँ पुग्दो रहेछ ऊ चाहिँ त्यो खेल्दै खेल्दै यहाँबाट पड्काउनु स्टार्ट गरेर त्यसलाई पछि गरेर हुँदैन माग आमालाई अर्को भगवान किन्ने भन्छ बहिनीले एप्पल किन्ने भन्छ बजारमा है सक्यो बहिनी के रे नेक्स्ट भनिदेऊ न आमामा फिनिस भयो नि कसले ल्याइदिनुहुन्छ अरे फिनिस भयो अब कसले ल्याइदिनुहुन्छ अब फोन गरिदिनु बाबा हेलो बाबा न तिमी भन न त बाबालाई हेलो छिटो भन न फोन गर्दैछ मेरो पटेका फिनिस भयो है भन न लु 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 छिटो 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 भन सर भन त लु भन मेरो पटेका है हेर त्यो उयो रहेछ पपअप गर्ने टक्कै टक गरेर फुटाउने सक्यो होला ए त्यसले हेर्दै थियो कि खेलै डल्लै खेलिसक्यो ऊ हेर्नु भन्दैछ सकेर पनि बाबा ल्याइदिनुहोस् है सोध त ल्याइदिनु हुँदैछ छिटाउनु ल भन कहिले आइपुग्नुहुन्छ भनिदेऊ न नआउनु भन न आउनु हुँदैन डोन्ट कम भनिदेऊ नो भनिदेऊ न त औटा तिमी होइन औटा मामा होइन कि सबै तिमी गर ल गर न को हो को उपै बोल्दिनँ अब म ल मान्छेले नाम सोधेर पनि ढङ म चाहिँ के खाइछु भने ढङ ढङ भन्छ त्यसको बेसी धङधङ भनेर अब ऊ त्यहाँबाट यहाँ भिडियो हेर्छु यो को हो यो दिपसँग खाके हो भन्छ आफै राम्रो भन्छ राम्रै भन्छ दिपसँग खाके पर्क्यो पर्क्यो बहिनीको फेरि पर्काउ अब खतम हो गया भनिदेऊ न खतम हो गया ऊपरको टिपाउ ऊ यो टिप नानी ऊ व्हाइट कलरको ऊ त्यो व्हाइट 3 वटा छ हेर एउटा त कटिन्छ होला त्यो पर्काउ पर्काउ न त्यो हो त्यो त सक्यो गन्दै भरे गम के चाहिँ पर्केको होला है बच्चा बहिनीले आइदिनु ल भन न त भाउजू के त पर्केको होला है यो भित्र के छ कुन के हुन्छ होला त्यहाँ हेर्नु ढुङ्गाहरू छ जोटले पर्क्यो भने पर्किन्थ्यो होला नि लिएर आउँदा म पठाइदिन्छु छुट्टीको बस्छ है बहिनी तर स्कुल गएर हौ सोधे कि 12.5 छैन एकदम राइट हो यति वर्ष न यति बेसी भएको देख्यौ पर्क्यो कि पर्केन औटा देऊ औटा उयो औटाम देऊ यो औटाम देऊ औटा हो औटा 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 ऊपर औटा औटा देख्यौ यता हौ मुठी नाटक गरेको है नाटक गर्दैछु खै भन म्याउ हिँड्यौ न बहिनी किन कसले कराउनुहुन्छ म्याउ भयो भने को दिप्ताना होइन हौ दिप्ताना अब हेर ल आमाले पर्काएको जाउँ भन्छ हाम्रो बहिनी स्कुलबाट आउँदा जहिले दिप्ताना काकी फेरि सुतिरहेको हुन्छ एक दुई सुत्छु होला राम्रै हेर न त्यहाँ बसेको 2-3 घन्टा हुन्छ लाजु तिमी भिडियो किन अनि मलाई भन कहाँ हौ अघि एकछिन त भने ल्याउँछ त ल फिनिस भइसक्यो बाबु फेरि ल्याउनुपर्छ
को जान्छ बजार सोध त दिप्सना काकीलाई कुलन्ता सोनु काका जान्छ ल्याइ माग्नु कसलाई टोनी काकी यहाँ आउ त अन्त म भन्छु एउटा कुरा भन्छु अन्त सोनु ल्याइदिन्छु काकालाई फोन गरेर त उ सोनु काका छिटो यहाँ आऊ। दिनु ल भन छिटो न स्ट्यान्ड अप गर चिसो हुन्छ भाइ टके छिटो न ल्याइदिनु कि नल्याइदिनु अब टके भरि यो पपिट होला बहिनी यो पप के हो पप रहेछ पप अरे यसको नाम खै एङ्ग्री बर्ड पप अरे खै खै एङ्ग्री बर्ड देख्यौ नानी म को भनिदेऊ त म ल्याइदिइहाल्छु अब को भन्देऊ न त ल्याइदिनु चाहिँ दम दम ए जफ बोल्दिनँ म दिदीले किनिन भन नि छिटो अन्त मेरो नाम के हो भनिदेऊ त नाम भनिदेऊ न त नाम के मजा हेर न नभनेको हेर न दम दम उहाँ गङ्गाको काकीको नाम जान्दैछौ त तिमी भन मलाई त भन्दै पनि कुन्छौ त नानी कसको भिडियो हेर्छौ तिमी भन त मान्छेले जे सोधे पनि नहुन भन्छ यस्तो कुनै को हो अब कहिले पनि देखेन मैले होइन पापाको लागि यत्रो ठुलो भइसक्यो कि गजक्क भएर वाट इज यर नेम भनिदेऊ भनेको कि ढङ ढङ के ढङ ढङ भन्छ हैन त नानी भन छिटो मेरो नाम के हो यहाँबाट निकालिकन दिन्छु म यहाँबाट निकालिकन दिन्छु म एउटा कुरो दिन्छु भनिदेऊ न त नाम के हो नाम के हो भनिदेऊ पहिला नाम काकी के हो नाम टोनी काकी आइस भन्ना तिम्रो गिफ्ट झरेछ यो त खतम भएछ त भनिदेऊ न त भएछ बहिनीको बाबा आउनुहुन्छ बहिनीहरू अब कस्तो खुसी हुन्छ मेरो छोरी पोते भन्नुहुन्छ बाबाले कि नजाऊ अलसिना नजाऊ भेराइटी अफ क्याक्टस पनि रहेछ त्यहाँ तर त्यो पिङमा आउँदैन कुटिदिन्छु भक्कु आओस् त म कुट्नु त आएको आओस् त यहाँ आउनु चाहिँ यहीँ छ नि मैले लुकाइराख्छु छु अघि गेटमा बाबाजीको जोडले बोलो बाबाले बाबाजीको कुटिदिन्छु म डन्ठा छ नि मेरोमा ऊ बाबा आउनु त ऊ छिटो आउनु न बाबा भन्नु छिटो ऊ त ल ऊ देखाउँदैछ पपअप तिमीलाई छिटो न बोलाऊ ऊ यहाँ ऊ देखाउँदैछ पापा एकछिन आउनुहुन्छ त यहाँ के बोल्दिनु गेटमा त डन्ठा लागिरहेको छु गेटमा त डन्ठा राखिरहेको छु मैले आउँदै आउँदैन गेटमा र गेटबाट आउँदै आउँदैन डन्ठा राखिरहेको छु यत्रो बढी कस्तो दिन्छु अब डन्ठाले प्रबल बाबालाई यस्तो कुट्छु अब के गर्नु नानी मलाई के अरे हजुर मै बस्छु अब यहाँ अब मै बस्छु यहाँ नि बाबालाई के भनिन्छ हौ आउनु त यहाँ कुटिदिन्छु म आउनु त यहाँ कुटिदिन्छु म ला बाबाले बजाउँदै सकेछ डल्लै खतम भयो ला खतम भयो राम्रोसँगले भन दिनुहोस् न भन हात पोलेको छ त्यसले हिजो मम्माले गरिदिनुहुन्छ नि त दिनु भन्दैन नि त बाबालाई के भन्नुपर्छ अब ल्याइदिएर नो अरे त्यो बिचारीले पनि यहाँ के भन्नुपर्छ बाबालाई के गर्नुपर्छ बाबा के भन्नुपर्छ त आउनु भयो अब कुटिदिन्छु त म त यहाँ आओस् त भित्र कहाँ खेद्दिनु नानी कहाँ खेद्नु कुटिदिन्छु यहाँ आओस् त डन्ठा छ नि यत्रो होइन गर्दैन दुलाई पो बिर्छ दिप्सन त मेरो भन्दै नानी के ल्याइदियो देखाइदेऊ लु पहिला के ल्याइदिनु बाबाले थ्याङ्क यू भन बाबालाई थ्याङ्क यू भन बाबालाई अब खोजिदिन्छु म के भन्छ तोडेर काकीले ग्यास फर्किन्छ पो भन्नुहुन्छ त आयो ऊ ल्याइदिएर ऊ चाहिँ गजक्क जान्छु थप्पडी खै क्ल्याप अझै फेरि ल ल आम्बो फेरि
यो खानु पर्दैन खानु हुँदैन सक्नु आँट्यो अब सक्नु आँट्यो है कतिवटा छ गर्न त कतिवटा छ कतिवटा छ अरे जोडले भन न सुनिन 7 9 गर्न न 1 2 3 खै गनेको त यो चाहिँ कसले खेल्छ नानी यो त खेल्दैनौ हैन तिमी यो मलाई है कसलाई अन्त बाबालाई हो प्रदक्षिणालाई हैन देऊ लु यहाँ छेउमा पड्काउ तिमी आफै न यहाँ पड्काउ न यहाँ काकी भएकोपट्टि पड्काउ काकीलाई पड्काइदेऊ न त्यसरी छेउमा पड्काउँदा पनि पड्किहाल्छ नि